सबभन्दा ठुलो उद्देश्य दुईटा मैले घोषणा गरेको थिएँ। एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पुरा हुनेछ। त्यो पनि मैले प्राप्त गरेँ, त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पुरा भएको छ। अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। मैले सानै उमेरदेखि यो आन्दोलनमा आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे। मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू, नेताहरू, कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो। त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे। यति सानो बच्चाले भन्दैछ राजा फाल्छु। अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन्, बिपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन, यो फुच्चेले म राजा फाल्छु भन्छ, उहाँले भन्नुहुन्थ्यो। र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो, तर म लुकेर मात्रै आफ्ना विचारहरू, आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ। र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि मेरो बा मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ। अब नेपाली जनताले मलाई पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्, उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ, पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ, तर पनि त्यो कार्यशैली सुधार हुन सकेन र म विभिन्न कारणले एउटा विरोधी जस्तो भएर प्रकट भएँ। तर मैले अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुनसक्छ भनेर मैले राखेको थिएँ, तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वास प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्रीको म कटु आलोचक हुँ, उहाँको कार्यशैलीले नै
हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो, दुवै पटक मैले धेरै अनुरोध गरेँ, कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन, तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिसभा भङ्ग गर्दाखेरि म एउटा Thank you.